दर्शक नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल टिभी र म भास्कर उपस्थित भइसकेको छु एक रेगुलर अपडेट लिएर। एकदमै हामी भुइँकटर भाइको घर निर्माणाधीन घर एकदम सुन्दर घर देख्न सक्नुहुन्छ दृश्यमा, त्यहाँ छौँ हामी। एकदमै सुन्दर घर बनेको छ दृश्यमा देख्न सक्नुहुन्छ। यो एकदम सुन्दर घर नजोकिनु होला, भुइँकटर भाइको हो। एकदमै कम मूल्यमा यति सुन्दर घर बन्छ भनेर एउटा उदाहरण दिनुभएको छ पूर्ण वाइवा संयोजक पूर्ण वाइवाज्यूले। घर हस्तान्तरणको दिन एकदमै नजिकिँदैछ, मङ्सिर 12 गते। तपाईँ देख्न सक्नुहुन्छ विभिन्न मिडियाहरूले घरलाई घेर्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ स्मार्ट टिभीका म्यानेजिङ डाइरेक्टर स्मार्ट टिभी त्यसै गरी एवान टेलिभिजनबाट आउनुभएको छ। आज दृश्यमा देख्न सक्नुहुन्छ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, निरन्तर यहाँ काम गरिराख्नु भएको छ। भित्र के कार्यहरू हुँदैछ हामी सरसर्ती हेर्नेछौँ एकचोटि। भित्र जाँदैछौँ हामी। दृश्यमा देख्न सक्नुहुन्छ रङ रोदन गर्ने कार्य हुँदैछ। यहाँ वायरिङको काम हुँदैछ। एकछिन बोलौँ होला। नमस्कार दाजु। नमस्कार। हजुरको परिचय दिनुहोस् न। मेरो नाम चाहिँ विष्णु राई हो। हजुर, यहाँ हजुर चाहिँ वायरिङ गर्नको लागि के को हो? यो सिलिङको सिलिङ हो। ए, कस्तो खालको सिलिङ हुन्छ यहाँ? कुन बोर्ड भन्छ? यो 2x2 सेल्टेक्स हो। ए, कतिको के यो वाटर प्रुफ पनि हो सर? त्यस्तै हल्का जस अरू नर्मल भन्दा अलिकति राम्रो हुन्छ है। कति बेलादेखि सुरु गर्नुभएको? आज सकिन्छ कि? भोलि बिहान सकिन्छ है। हुन्छ, धन्यवाद। त्यसै गरी अरू अन्य मित्रहरू पनि हुनुहुन्छ। एकछिन बोलौँ होला दाजु। नमस्कार, कहाँबाट आउनुभयो तपाईँ? ए, यहीँ हो? नाम भन्दिनँ। सन्तोषजी सन्तोष धिमाल। यहाँनिर के रङ लगा कुन कसले दिनुभयो अरे? रङ कुन दोकानबाट आउँदैछ यो रङ? ए, थाहा भएन हजुरलाई। ल, धन्यवाद। खुल्ला प्रतियोगिता हाम्रो भुइँकटर सिकायो भने अब पढेको उहाँ भयो, नाच चाहिँ सिकाउनु पर्थ्यो। नाच पनि खै सिकाएको छु भन्दैछ। कपडा तिन दिन पनि यहाँ एकछिन हामी संयोजक पूर्ण अवैज्यूसँग कुराकानी गर्नेछौँ। नमस्कार सर। नमस्कार भास्कर भाइ। हातमा ब्रस लिएर है, हातमा रङै रङ दलेको छ। एकचोटि सबैजना सहयोगी समाजसेवीहरू यता अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ संयोजक पूर्ण वाइवाज्यू, उहाँलाई त धेरैचोटि देख्नुभएको छ, परिचय दिन नै आवश्यकता छैन। हजुरले परिचय दिनुहोस् न। मेरो सोमलाल धिमाल। हजुर, मेरो नाम दीपक धिमाल, म चाहिँ सगरमाथा मन्दिरमा सारको प्रेसिडेन्ट। मेरो नाम राधन धिमाल हो, दमक 3 हो, यही बासिन्दा हो। हजुरको? नमस्कार, मेरो नाम धीरेन्द्र धिमाल, यही हो मेरो। हजुर, दुईजनालाई चाहिँ हामीले पहिलोपटक यहाँ देख्दैछौँ, आउन त निगरानीको लागि अरू बेला पनि आउनु भएको थियो होला, आज चाहिँ विशेष के को लागि आउनुभयो? आज भन्दाखेरि म चाहिँ यहाँ कस्तो हुँदैछ अब होइन, के हुँदैछ यहाँ त्यही हेर्नु लागि आएको, म चाहिँ कतिको तयारी हुँदैछ हजुर हेर्नु लागेको। म चाहिँ हजुर चाहिँ के को लागि आउनुभयो? म पनि त्यही घर तयार भयो कि भनेर यसो हेर्न आएको। घर कस्तो कहाँसम्म पुग्यो? अब भर्सक राम्रो हुनुपर्छ भन्ने लागेको छ। हुन्छ, चासो गर्नुभएको छ, विभिन्न देश तथा विदेशमा रहनुभएका नेपाली भाषीहरूले पनि चासो गर्नुभएको छ। घर अत्यन्तै राम्रो हुनुपर्छ, केही कमी कमजोरी भए औँलाइदिन हुनु पनि अनुरोध गर्दछु। संयोजक पूर्ण वाइवाज्यू, आज लगभग सिलिङको काम पनि थालनी गरिएको छ, अरू जस्तै वायरिङहरूको काम, अरू प्लम्बिङको काम कहिलेदेखि सुरु हुन्छ होला? अब हाम्रो प्लम्बिङ र वायरिङको भोलि बिहानदेखि सुरु हुन्छ। हजुर, उहाँ जस्तो निःशुल्क उहाँले श्रमदान गरिदिने भनेर पटक पटक फोन गर्नुभएको छ। उहाँको नाम चाहिँ दीपक
सायद के हो होइन भोलि म भनिँदा आएपछि पहिले अशोक दर्जीको पनि उहाँले नै मेटेरियल शुद्ध बनाइदिनु भएको थियो तर मेरो कन्ट्याक्ट नम्बर नपाउँदाखेरि उहाँले पछि कन्ट्याक्ट पाएपछि दाइ के हो बिजुलीको हामी गरिदिन्थ्यौँ भन्दाखेरि ठिकै छ हामीले सामान किनिसक्यौँ किनभने पहिले त्यस्तो कन्ट्याक्ट भएन भन्दाखेरि हामी गरिदिन्छौँ भनेर भन्नुभएको छ भोलि बिहान आउनुहुन्छ उहाँहरू भोलि बिहानदेखि सुरु र यो सिलिङ चाहिँ आजदेखि सुरु भएको छ भोलि बिहान सक्छन् अब पेन्टिङ त भित्र हुँदैछ अब फिनिसिङ एकपोट लाग्छ होला सायद त्यहाँदेखि सकिन्छ त्यस पछाडि अब हामीमा अब भित्र घरभित्रको फर्निचरको कुरा छ कपडाहरूको हामी यहाँ समलाल भाइ हाम्रो दीपक गुरु हामी भएर बजारमा घुमेर कहाँ सस्तो पर्छ कहाँ अलिकति राम्रो सस्तो पर्छ त्यहाँ किनेर हामी सबै म्यानेज गर्छौँ कलरको कुरा पनि सौजन्य भनेको सुनेको थियौँ कसले हाम्रो कलरको सम्पूर्ण खर्च चाहिँ सौजन्य हो जो उर्लाबारी तिन निवासी सञ्जीव बुढाथोकी हुनुहुन्छ मङ्गलाबारीमा उहाँको न्यु पशुपति टेरर्स समथिङ के छ नाम उहाँले सौजन्य गराइदिनु भएको हो उहाँलाई पनि अब धेरै धेरै धन्यवाद अब सौजन्यको कुरा गर्दाखेरि जस्तो अब जेसिका अल्मुनियम फ्याक्ट्री र ताराली फ्याक्ट्रीले यो ढोकाहरू झ्यालहरू निशुल्क प्रदान गरिदिनु भएको सेट गरिदिनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद अरू सौजन्य भनेको एउटा दरा चाहिँ हङकङवासी हाम्रो बहिनीहरूले पठाइदिनु भएको छ एउटा दरा अनि केही किचनका सामानहरू एउटा कभर बेड कभरवाला सायद त्यति दिनुभएको छ अरू बाँकी रकम चाहिँ बाँकी चिजहरू चाहिँ अब हामीले समिति मार्फतै किन्नुपर्ने अब कहिले बजार सुरु गर्नुहुन्छ सर बजार त अब हामी आज भ्याए आजै हो भोलि भ्याए भ्यायो यी मैले नभ्याएर चाहिँ रङ नभ्याउने भएर रङमा म लागेको छु सायद हामी भोलि र पर्सिमा हामी कम्प्लिट गर्छौँ कतिको उत्साहित हुनुहुन्छ सर अब जुन एउटा उदाहरणीय काम अशोक दर्जीको पनि निर्माण समितिको संयोजक अध्यक्षको भूमिका मजाले निर्वाह गर्नुभयो अत्यन्तै राम्रो बनेको छ अशोकको घर पनि साथसाथै भुइँकटरको घर पनि एकदमै आहा हेरिसक्दा आहा भन्ने शब्द निक्लिन्छ मुखबाट एकदम चिटिक्क परेको घर छ सस्तो मूल्यमा बनाउनु भएको छ कतिको उत्साहित हुनुहुन्छ हस्तान्तरण गर्ने दिन नजिकिँदैछ उत्साहित भन्ने कुरो त खै यस्तै नर्मलै होला जस्तो लाग्छ मलाई चाहिँ मेरो अनुभवमा किनभने अब जति पनि दाताहरूले जति पनि दिनुभएको रकम एक पैसा तलमाथि नगरी गर्ने हाम्रो उद्देश्य हो हजुर जस्तो मैले पटक पटक भनेको छु हाम्रो यो समाजसेवा भनेको धर्म हो पेसा होइन र जति पनि दाताहरू उत्साहित सहयोगीहरू उत्साहित हुनुहुन्छ पक्कै पनि म पनि उत्साहित हुन्छु उहाँहरू उत्साहित उहाँहरूलाई नै अब उत्साहित गर्न सकिएन भने म उत्साहित भएको अर्थ लाग्दैन त्यसकारण खासै मलाई केही फरक परेको छैन किनभने गर्ने हो गर्दै जाने अब गर्ने मान्छेको त उत्साहित त नहुँदो पो रहेछ कि अब जस्तो पो लाग्छ होइन किन अब लङ जम्प पोल जम्प भएको भए त यति कटे भने उत्साहित हुन्थ्यो तर यो लङ जम्प पनि होइन पोल जम्प पनि होइन यो त समाजसेवा गरिराख्ने नै हो भित्रैबाट आत्माबाट आएको कुरो हो भनेपछि अब यति मात्रै होइन कति गर्नु छ भनेपछि उत्साहित हुने मलाई जरुरी लाग्दैन तर पनि एउटै कुरो दाताहरू र सहयोगीहरू खुसी हुनुभयो भने पक्कै म पनि खुसी हुन्छु जो समाजसेवामा अघि बढिराख्ने प्रेरणा भन्ने चाहिँ तपाईँले पाइरहनु भएको छ होला हजुर हजुर सम्पूर्ण दाताबाट सहयोगीबाट र दर्शकबाट त मैले पाएको छु स्थानीय साथीहरूबाट अब जुन आर्थिक पारदर्शिताको हिसाब चाहिँ तपाईँले पाथीभरा माताकोमा लगेर चढाउने पनि कुरो सुनेको थियौँ त्यो चाहिँ कहिले होला त्यो कार्यक्रम अब त्यो चाहिँ भन्ने कुरो चाहिँ अब मेरो विचार हो होइन हजुर अब पहिला घर हस्तान्तरण गरौँ हजुर आर्थिक अब त्यो दिन अब हामी के कति खर्च भयो घरमा के जमिनलाई कति भयो कति सङ्कलन भयो सङ्कलन भएको त यहाँलाई अपडेटै गराएका छौँ होइन र कति खर्च भयो कति खर्चमा यो घर बनाऊ त हजुर भन्ने कुरो त्यतिखेर हामी प्रश्न पार्छौँ को कसले कति सहयोग गरे भनेर पनि हामी प्रश्न फेसबुक मार्फत अथवा हामी त्यो पेपर मार्फत गरेर यहाँ सार्वजनिक गर्नेछौँ त्यस पछाडि अनि समय पाइयो भने हामी चाहिँ अब जानु पर्ला कि जस तपाईँको चाहिँ आर्थिक पारदर्शिता छ है आर्थिक पारदर्शी गरेको छु भन्ने एउटा नमुना प्रस्तुत गर्न खोज्नुभयो पाथीबाट किनभने मलाई पनि आत्माले सन्तुष्टि मिल्नुपर्छ मैले दुःख गरेको होइन त्यसो हुँदाखेरि अब पूर्वको सबैभन्दा ठुलो माता भनेको पाथीबाट हो इलाम गए पनि माथि गए पनि ताब्लेजुङ गए पनि त्यसो हुँदाखेरि एकचोटि यो दुईवटा गरिबहरूको हिसाब किताब त्योभन्दा अगाडि पनि मैले गरेको छुइनँ त्यस्तो घोटाला मेरो दिमागमा आएन पनि गर्दिनँ पनि आउने दिन पनि गर्दिनँ त्यसको एकचोटि त्यहाँ बुझाउनु पाएँ म पनि केही सन्तुष्टि हुन्छु कि भन्ने चाहिँ मेरो धारणा हो
हजुरलाई चाहिँ कस्तो लाग्दैछ भुइँकटर भाइ जुन हिजोको दिनमा चाहिँ अब सडकमा हिँड्थे बाबु बिचारा आजको दिनमा त उसको अलिकति जीवन सुध्रिँदैछ माथि उचालिँदैछ कस्तो लाग्दैछ तपाईँ पनि एकदम नजिक हुनुहुन्छ भुइँकटर भाइसँग उसको परिवारसँग हजुर अहिले त उसको लागि पहिला चाहिँ अब त्यसरी हिँड्दै हुन्छ अहिले चाहिँ अब देश विदेशबाट सहयोग गर्नुभएको छ धेरै अब राम्रो नै छ खुसी नै लागेको छ हजुर दीपक सरलाई एउटा प्रश्न सोध्न चाहे भुइँकटरको दिदी अब घर अलिकति व्यवस्थित नहुँदा मामा घरमा बसेर चाहिँ जीवन गुजारिराख्नु परेको तपाईँ एकदम नितान्त देखिराख्नु भएको छ प्रष्ट देखिरहनु भएको छ आज त अब घर बन्यो कोठा पनि छ दिदीको लागि पनि कोठा छ पहिलाको घर र अहिलेको घरमा आकाश र पातालको फरक छ अब बहिनी तपाईँको तेक्वान्दोकी खेलाडी चेला हुन् अब भोलिको दिनमा यहाँ बस्दैछन् कस्तो लाग्दैछ यसरी खुसी एउटा धिमाल परिवारको गरिब परिवारको घरमा भित्रिँदैछ सर मलाई चाहिँ धेरै खुसी लागेको छ अब धिमाल टिम सबै लागि पर्नु भएको छ र यो देशमा रहने सबै जात जाति साथीभाइहरूले चाहिँ दिदी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यो धिमाल जाति नभनिकन एउटा नेपाली पनाको एउटा जुन माया गर्नुभएको छ त्यो चाहिँ वास्तवमा सबै नेपालीमा चाहिँ यस्तो खालको एउटा भावना पनि सिक्नुपर्छ यो सहयोगीदाताहरूको काम र संयोजक हाम्रो पूर्णवाइबा सरको टिमसहितको यो कामलाई पनि हामीले चाहिँ सिक्नुपर्छ जस्तो मलाई चाहिँ महसुस भएको छ र बहिनीको लागि चाहिँ एकदम यहाँ सुरक्षित पनि हुन्छ र स्वयं यो स्कुलमा पनि हामी चाहिँ अब नयाँ डोजाङ पनि बहिनीको नेतृत्वमा चाहिँ हामी खोल्नेछौँ भन्ने एउटा मलाई चाहिँ के अरे विश्वास पनि लागेको छ र बहिनी चाहिँ हालसालै भर्खरै अहिले चाहिँ काठमाडौँमा भइरहेको नौ विषय यो नेपालको चाहिँ राष्ट्रिय स्तरको यो जुनियर बक्सिङ प्रतियोगितामा चाहिँ भाग लिनको लागि चाहिँ बहिनी काठमाडौँ पनि गएको थिएँ ए भनेपछि अहिले बुनु काठमाडौँमै छिन् काठमाडौँमै छिन् हजुर शुभकामना छ त्यस कार्यको लागि पनि तपाईँलाई पनि धेरै धेरै बधाई छ धन्यवाद पनि छ तपाईँ त अब बुनुसँग एकदम नजिक हुनुहुन्छ किनभने घर पनि नजिक छ मामा घरमा बस्दैछन् उनी हजुर मामा घरकै छिमेकी बुनु चाहिँ कति खुसी छिन् जस्तै चिटिक्क परेको घर देख्छिन् हिजोको दिनलाई सम्झिँदा रुनु मन लाग्दो हो कतै कतै आजको दिनमा यस्तो हेर्दाखेरि ओठमा हाँसो झुन्डिन सक्छ के भन्दैछन् बुनुले बुनुले चाहिँ अब मैले फेसबुक मार्फत पनि पठाएको थिएँ घर यसरी बन्दैछ भनेर हजुर ऊ धेरै खुसी छिन् ऊ चाहिँ एउटा गरिब परिवारको सपनामा पनि एउटा यस्तो चेन्जिङ हुन्छ भनेर मलाई लागेको थिएन अरे हजुर यतिको चाहिँ समाजसेवी स्थानीय के अरे बुद्धिजीवीहरूको सर्कल मैले त उपनाम भगवान् भनेर म चाहिँ दाईलाई नामाकरण गर्छु हाम्रो पूर्णवाइमा दाईलाई उहाँको काम देखेर पनि उहाँ बहिनीले चाहिँ भोलिको दिनमा मैले पनि एउटा प्रशिक्षक भएर एउटा अरू गरिबी र खेलमा लागेका भाइ बहिनीहरूलाई चाहिँ नि शुल्क सिकाउने चाहिँ प्रेरणा मिलेको छ भनेर चाहिँ मसँग सेयर गर्छु मैले हुन्छ यता दाजुले अर्को प्रश्न सोध्न चाहे मेरो चाहिँ के भन्छु भने म चाहिँ अब होइन हाम्रो दमक तिनमा अब भुइँकोटर अब हाम्रो जातिभित्र पनि अथवा नेपाली एउटा अब नेपालीवासी पनि होइन उहाँ जस्तोलाई चाहिँ राम्रो यहाँ एउटा सडकपत्र घर बनाउनु मलाई पनि भित्रै आत्मा चाहिँ खुसी लागेको छ क्या त्यही त अब हिजोको दिनमा यो अब खेत थियो भनौँ आजको दिनमा यति सस्तो मूल्यमा चिटिक्क परेको घर बन्दैछ है भुइँकटर भाइ पनि भोलि आज त ऊ सानै छन् भोलिको दिनमा तपाईँहरू सबैलाई सम्झिनेछन् किनभने तपाईँहरू सबैको योगदानले नै गर्दा यति सफलता हुँदैछ अब घर केही दिनमा तपाईँकै छिमेकी भएर भुइँकटरको आमा बुवा आउँदै हुनुहुन्छ कसरी सोच्नु भएको छ यो कुरालाई म चाहिँ कसरी सोच्दैछु भने यहाँ आयो भने धेरै राम्रो पनि हुन्छ अनि यहाँ अब बोर्डिङ पनि खोल्दैछ उहाँहरूलाई यहीँनिर पनि अब एउटा स्थान दिनु होइन हजुर यहाँ जबको बारेमा चाहिँ अब हामीले चाहिँ कुरा गरिरहेको छौँ हामी यहाँको बासिन्दाले पनि हजुर अनि उहाँको आमाबाट चाहिँ राम्रो खालको हल्का जब भयो भने राम्रो पनि हुन्छ घर परिवार भन्ने सोचेको छ हुन्छ आफ्नो विचार प्रकट गर्नुभयो हजुर सबैलाई धेरै धेरै धन्यवाद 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 हुन्छ